सो गाइस हामी चाहिँ घरबाट रेडी भएर निस्किसक्यौँ हैन। अब हामी जान लागेको हेर्दै जानु। अब हामी कहाँनिर जान्छौँ, हामी देखाउँदै जान्छौँ। बस गाइस हेर्न सक्नुहुन्छ हामी जाँदैछौँ। हामी चाहिँ अब रोडमा निस्किन लाग्यौँ। हेर्नु हाम्रो घरको भित्रको बाटो। बोलेर यस्तो गरममा अड्नु जान्दै सो गाइस हेर्नु कत्रो रोड बना अहिले 4 वे बना 4 वे। हामी जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ एकजना। हे भगवान् यस्तो धुलो है यार। हेर्नु गाइस हाइवे पुरै यत्रो बने है यहाँ अहिले चिन्नै नसक्ने भयो। चटपटे खाने उता चटपटे खा गाइस। यो चाहिँ हामी उताको बाटोबाट उठ्यो गेटबाट हामी भित्र पसिसक्यौँ। यो चाहिँ थारू बस्ती हो होइन उताको। हेर्न सक्नुहुन्छ गाइस हेर्नु हामी यहाँ यसरी आइसक्यौँ। यहाँ अझै कति टाढा छ हामीलाई पुग्नु लिची फल नला छ। म पुगेपछि देखाउँछु। गाइस हामी फाइनली आइसक्यौँ। हेर्न सक्नुहुन्छ बब्रे डाउनमा उयोहरू पार्क देखिस् गाइस। पार्क पनि छ। ऊ बच्चाहरू खेलिरहन्। भुतिया जस्तै लाग्यो त्यो पिङमा खेल्दा। भयो कहाँ लग्यो यही हो। यतैबाट हेरौँ न। ल ल रुक रुक। अब यता चिकन ऊ छ कि फार्म छ। चिकन फार्म छ यहाँ गाइस। हेर्नु यहाँ पानी रहेछ। अघिको मात्रै थिएन। यहाँ चाहिँ कत्रा पानी है। उता पनि हौ उति उता पनि बगिरहेछ। ऊ यता पनि छ यता पनि छ। हामी चाहिँ फाइनली आइपुग्यौँ। अब उतातिर जानु पर्यो। त्यो पार्कमा जामिन जाने भयो। सो यही हो। यही देखाउनलाई हामी अघिको भ्लगबाट यहाँ आइपुग्यौँ। मतलब घरमा बस्दा बस्दा झ्याउ लाग्छ नि त। अनि यहाँको कोकोडाइल हो क्या हो। त्यो कोकोडाइलहरू पनि छ क्या यहाँ। उता बसेको होइन एउटा के हो कालो कालो। त्यही त हेर्न सक्नुहुन्छ। यो यहाँ यो तार चाहिँ यहाँ अब रातिमा हात्तीहरू आउँछ नि त। अनि हात्तीहरू नआओस् भने यहाँ करेन्ट लागिरहेको हुन्छ होइन। सो यति नै हो हाम्रो भ्लग। सो यही हो देखाउन लागेको। अनि पार्क चाहिँ ऊ त्यहाँ छ। ऊ पार्क भन्दा पनि सानो सानो बच्चाहरू खेल्ने हो क्या त्यहाँ। ऊ खेलिरहेको कोही कोही हल्का हल्का देख्यो होला। त्यति देखिँदैन त्यति टाढो। सो गाइस अघि चाहिँ मैले त्यसैमा एन्ड गराएको थिएँ होइन। मलाई चाहिँ लागेको थियो यहाँ तल आउनु पाइँदैन भनेर। अहिले चाहिँ हेर्न